कहाली लाग्दो रुकुम घटना हत्यापछि डोरीले बाँधेर भेरीमा बगाएको अवस्थामा सप भेटियो पश्चिम रुकुमको सोती घटनामा परि बेपत्ता भएका मध्ये बुधबार एकजनाको सप फेला परेको छ सशस्त्र प्रहरी बलको गोताखोर टोलीले डोरीले बाँधेर भेरीमा बगाएको अवस्थामा भेरी, भेरी नगरपालिका एघारका लोकेन्द्र सुनारको शब्द कुदुस्थित नदी किनारमा फेला पारेको खबर आजको राजधानी दैनिकमा जाँझरकोटका वीरबहादुर गिरीले लेखेका छन् उनलाई स्वतीका गाउँले नियन्त्रणमा लिएर कुटपिट गरी बाँधेर नदीमा बगाएको अनुमान गरिएको छ यो सहित शनिबारको घटनामा पनि मृत्यु हुनेको सङ्ख्या चार पुगेको छ यो घटनामा भेरी नगरपालिका एघारका गोविन्द साई र वडा नम्बर चारका सन्दीप बिक अझै बेपत्ता छन् भेरी नगरपालिका चारका नवराज विकर गणेश बुढा तथा चौरजहारीका टिकाराम सुनारको सप यसअघि नै फेला परिसकेको छ डोरीले बाँधिएको अवस्थामा लोकेन्द्रको सप फेला परेपछि पीडित परिवार थप आक्रोशित भएका छन् मृतकको अवस्थाले यो सामूहिक हत्या हो भनी पुष्टि गरेको दलित अधिकारकर्मी गोपाल नेपालीले बताए सोती घटनाको बारेमा छानबिन र अनुसन्धानको लागि दलित अधिकार कर्मी मानव अधिकार कर्मी र कर्णाली प्रदेश सभा सदस्यहरूको टोली जाजरकोट पुगेको छ सोती घटनामा हराइरहेका तिनजनाको खोजी गर्न सशस्त्र प्रहरी बलको गोताखोर टोली परिचालन गरिएको छ घटना भएको पाँच दिनसम्म पनि हराएकाहरू सम्पर्कमा नआएको र कतै नभेटिएपछि भेरी नदीमै डुबेका आशंकामा सशस्त्र प्रहरीको तालिम प्राप्त गोताखोर झिकाएर परिचालन गरिएको छ दिनपछि दिन, दिन रहस्यमय बन्दै गएको रुकुम घटनामा मृत्यु भएका एकजनाको शव भेरीमा डोरीले बाँधेर बगाएको अवस्थामा भेटिनुलाई यो पक्कै पनि शङ्कास्पद सामूहिक हत्या हो भनेर अनुमान गर्न सक् भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद यस्तै अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला